त हिन्दूको फेद चाहिँ हाम्रो सिन्धु हो। हिन्दू शब्दको उत्पत्ति माथि हाम्रो तिब्बतको सिन्धुबाट भएको हो। त्यसको बोट चाहिँ हामी हौँ। यो सिन्धु चाहिँ पारसी भाषा भन्छ, फरसी पनि भन्छ। फरसी भाषाबाट दन्तेस नहुनाले सिन्धु भन्दाखेरि चाहिँ हिन्दू भन्छ। हजुर, किराँत नै हिन्दू हो र हिन्दू नै किराँत हो भन्ने एउटा अभिव्यक्ति पछिल्लो समय एकदमै बढी आलोचनात्मक विषय बनेर आइरहेको छ। अब यो विषयलाई कसरी प्रश्न पार्नुहुन्छ गुरु? हजुर, अब तिब्बतकै पश्चिममा मानव सरोवर र कैलाश छ नि त। हामी त यहाँदेखि फाइल आउट भएको हो नि त। किराँत शब्द चाहिँ इन्डु सिन्धु जान्दैनौँ हामी, हिन्दू पनि होइनौँ हामी, आर्य सनातनी हौँ भन्यौँ। हिन्दूको शब्दको सूत्र चाहिँ हाम्रो हो सिन्धु। ए हजुर, भनेपछि हजुर हिन्दू भन्नु नै सिन्धु हो। जस्तो उन्होंने सिन्धु घाटीको सभ्यताबाट आउने यो भारतवर्षमा यहाँ फैलाएको चाहिँ सिन्धुस्तान भन्नुपर्नेमा हिन्दुस्तान भनिदियो। अनि हिन्दुस्तानमा बस्नेहरूले मानेको धर्म हिन्दू धर्म भनेर नामाकरण भयो। नमस्कार, म यहाँहरूकै गायिका सत्यकला राई। यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यो टेलिभिजनलाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। दर्शक महानुभावहरू, हामी मुन्दुम्बी तथा ज्योतिर्विद डाक्टर चन्द्रकुमार शर्मासँग कुराकानी गरिरहेका छौँ। उहाँको पछिल्लो एउटा अभिव्यक्ति चाहिँ निकै सामाजिक सञ्जालहरूमा एक प्रकारले अलिकति आलोचनात्मक ढङ्गले व्याख्या विश्लेषण गरिरहनु भएको छ। वास्तवमा यो के हो भन्ने कुराको बारेमा आज हामी उहाँसँग पनि अलिकति यो विषयमा अझ स्पष्ट पार्न चाहन्छौँ सम्पूर्ण दर्शकहरूलाई। र सम्पूर्ण यो विषयमा अथवा उहाँको कुरा के हो भन्ने कुरामा धेरैजना दुविधा हुनुहुन्छ। किराँत नै हिन्दू हो र हिन्दू नै किराँत हो भन्ने एउटा अभिव्यक्ति पछिल्लो समय एकदमै बढी आलोचनात्मक विषय बनेर आइरहेको छ। अब यो विषयलाई कसरी प्रश्न पार्नुहुन्छ गुरु? हिन्दू शब्दको उत्पत्ति माथि हाम्रो तिब्बतको सिन्धुबाट भएको हो। हजुर, सिन, हजुर, चिनलाई हाम्रो भाषाबाट सिन भन्नुपर्छ। जस्तो तपाईँले अलिअलि सुन्नुपर्ने सिन्युकेन मुदेन बुझ्नुहुन्छ? सिनेन थोदोक अहिले चीन। यो युक्तवा मोदेन चाहिँ तिब्बतन। सिन्युकेन मुदेन मोदेनलाम ग्युभा मदेम्बा हामी तुम सिमालसँग हो, सुन्नुहुन्छ? भोटेर हामी के भन्छौँ हाम्रो भाषाबाट? मदेम्बा। मदेन लाजे भनेको के हो? तिब्बत। अब तिब्बतकै पश्चिममा मानव सरोवर र कैलाश छ नि त। हामी त यहाँदेखि फाइल आउट भएको हो नि त। किराँत शब्द चाहिँ अब त्यसको उत्तरतिर सिन्धु नदी भन्ने छ, सिन। त्यो सिन बग्दै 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 यहाँ आइपुग्दा चाहिँ सिन्धु घाटीको सभ्यता त सुन्नुभएको होला। विश्वको मानव सभ्यतामा 7वटा मध्ये एउटा सभ्यता, यो 5औं 6औं श्रृङ्खला पर्छ सभ्यता, सिन्धु घाटीको सभ्यता। यो सिन्धु घाटीको सभ्यता यी चाहिँ इन्द्र र हाम्रो स्वयम्वर सम्भर राजाको 40 लडाइँ भएको त अलिअलि सुन्नुभएको पनि होला, किराँत र इन्द्रहरूको। यो सिन्धु नदीबाट कुलो सिञ्चित गरेर धेरै अनाज उत्पादन भएर सभ्यताको त्यहाँ विकास भएको सिन्धु घाटीको सभ्यता निकै विश्वमै चर्चित छ। यो सिन्धु चाहिँ पारसी भाषा भन्छ, फरसी पनि भन्छ। फरसी भाषाबाट दन्तेस नहुनाले सिन्धु भन्दाखेरि चाहिँ हिन्दू भन्छ। हिन्दू सभ्यता भन्ने भयो। उसले यो सिन्धु नदीको, यो सिन्धु नै त अरबमा गएर मिसिन्छ। अनि यो सिन्धुलाई चाहिँ फारसी भाषाबाट सिन्धु भनेको उसले हिन्दू भन्छ। अनि सिन्धु घाटीको सभ्यताबाट आउने यो भारतवर्षमा यहाँ फैलाएको चाहिँ सिन्धुस्तान भन्नुपर्नेमा हिन्दुस्तान भनिदियो। अनि हिन्दुस्तानमा बस्नेहरूले मानेको धर्म हिन्दू धर्म भनेर नामाकरण भयो। त हिन्दूको फेद चाहिँ हाम्रो सिन्धु हो, सिन्युक लाजे हो। त्यसको बोट चाहिँ हामी हौँ।
अब त्यसलाई अङ्ग्रेजीबाट इङ्ग्लिसबाट फेरि माथि नदीलाई सिन्धु भनेर उसले त इन्डुस भनिदियो त्यही नदीलाई इन्डो अङ्ग्रेजी वर्ड्स हजुर जस्तो ताजेलुङलाई दार्जिलिङ भन्ने हो नि हजुर हजुर त्यस्तै उसले सिन्धु भनेन हजुर इन्डस हजुर इन्डो नदी चाहिँ बग्दै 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 गएर यहाँ चाहिँ इन्डस सिभिलाइजेसन हजुर सिन्धु घाटीको सभ्यताले इङ्ग्लिस वर्ड्सबाट के भनिदियो हजुर इन्डस सिभिलाइजेसन अब इन्डुसबाट आउनेहरूलाई उसले इन्डिया नाम लगाइदियो हजुर पति कवि लक्ष्मी आचार्यले बार बार भन्थ्यो हामी इन्डु सिन्डु जान्दैनौँ हामी हिन्दू पनि होइनौँ हामी आर्य सनातनी हौँ भन्यो हजुर प्राध्यापक डाक्टर लक्ष्मी प्रसाद खतिवडा त यहीँ बोलाएँ किराँतनको अध्यक्ष भेट गराइदिएँ एक ठुलो ग्रुपसँग हजुर हामी हिन्दू होइनौँ हजुर हामी आर्य सनातनी हौँ भन्यो ए हजुर त्यस कारणले इन्डस सिभिलाइजेसनबाट आउनेहरूले इन्डिया भारतले इन्डिया नै भन्थ्यो अङ्ग्रेजीले इन्डिया नै भनिदियो हजुर अब पारसीले आफ्नो भाषाबाट हिन्दू भनिदियो अनि त्यहाँबाट आउने मान्छेहरू बस्दा बस्दा अर्काले नाम लगाएको चाहिँ हिन्दुस्तान भनेर राज्यको नाम गरेर हिन्दुस्तानमा बस्नेहरूले हिन्दू धर्म हजुर तर हिन्दूको शब्दको सूत्र चाहिँ हाम्रो हो सिन्धु ए हजुर भनेपछि हजुर हिन्दू भन्नु नै सिन्धु हो व्याताबाट जस्तो उनीहरू मानिस भन्छन् मनुष्य भन्छन् हजुर त्यसको बोट हाम्रो हो मनासा तपाईँ के भन्नुहुन्छ मनासा हजुर त्यो मनासालाई उसले के भन्थ्यो मनुष्य मनुष्य मनासा र मनुष्यलाई छवि में भी हजुर के करी छे क्या कर रहे के गर्दैछौ यस्तै हो के करी छे के गर्दैछौ क्या कर रहे हजुर त्यस्तै हामी मनासा उसले मनुष्य हजुर अनि मना उसले मनुस्मृति लेख्यो हजुर हामी यता मुन्दुम हाम्रो मुन्दुमबाट मनासा हजुर त्यही मुन्दुमको शब्दबाट चाहिँ मनुष्य भनेपछि त्यो सकमुरा ओदैमामा खापुनामा मरौनामा मुन्दुममा छ नि त्यो सुसारे भण्डारी को गुसाहा चाहिँ चन्द्रवंशी भातुङ्ग हजुर हो त्यो वंश हुनाले हाम्रो मुन्दुम नाम्यामिसा मनु हाम्रो मुन्दुम हाम्रो भाषाबाट डेभलप भएको हुनाले वेदको फेद मुन्दुम हो हजुर हिन्दूको फेद सिन्धु हाम्रो हो उनीहरूले स्पेसली भन्नुपर्छ भने आर्य सनातन या ककेसियन मानव हजुर ककेसियन जाति हजुर भारत पनि एउटा ऋषिको नाम हो हजुर भरत ऋषिको नामबाट भारत बन्छ अङ्ग्रेजीले त्यसलाई इन्डस कपीलाई इन्डिया भनिदियो हजुर अनि सिन्धुको नामबाट हिन्दू भनिदियो र हिन्दू धर्म र आर्य सनातन धर्म दुईवटा त संस्थै छ नि तपाईँहरूले सुन्नुभएको होला हजुर विश्व हिन्दू महासङ्घले ज्ञानेन्द्र ल्याएर पशुपतिमा एकै दिनमा उद्घाटन गराए आर्यन सनातनीहरूले राष्ट्रपति विद्यादेवीले ल्याएर खुला मञ्चमा एकै दिनमा उद्घाटन गरे हजुर दुईवटा चिरा छन् हजुर एउटा आर्य सनातनौँ भन्ने अर्को हामी हिन्दू सनातनौँ भन्ने दुईवटा छन् हजुर तर हिन्दूको फेद आर्यसँग हाम्रो शब्द जोडिएन तर हिन्दूको चाहिँ फेद हाम्रो हो हजुर सिन्धु भन्ने नक्सा देखाएँ जो चाहिँ यो जहाँ जहाँ चरने पढे रघुवीर के भन्ने यो कुनै कसको हो मैले ल्याएको हो यो पुस्तकमा त्यो कुराहरू अनि यो कैलाशमा माथि छ तपाईँको मैले यो देखाएँ अघि पनि किराँत नै शिव हजुर शिव शङ्कर बोले किराँत शम्भो किराँतेश्वर महादेव हजुर जस्तो हाम्रो भाषाबाट नि त्यो गाई गएर जेठा भन्छन् नि खोखुङ्गे हजुर वीरबहादुर पनि हो त्यो हजुर कसैले माइला पनि भन्छन् हजुर एउटैको नाम धेरैवटा हुन्छ मागुर फालुनको नाम 22वटा देखिन्छ हजुर मलाई गैरेटोल माइला पनि भन्थ्यो अञ्चल पिता पनि भन्थ्यो हजुर अञ्चले नाम भन्थ्यो चन्द्रकुमार शेर्मा पनि भन्थ्यो हजुर प्रधानपञ्च पनि भन्थ्यो एकदम एकदम त्यस्तै नाम संज्ञा विभिन्न लागे पनि कुरा गाँठी सूत्र चाहिँ त्यो हो ए हजुर गुरु जस्तै अब
यति धेरै व्याख्या विश्लेषण गरिसक्नु भएको छ। अब यसको बारेमा अझ गहन अध्ययन गर्नको लागि त विशेषतः पुस्तकहरू अध्ययन गर्नै पर्यो होइन, र विशेष यो विषयसँग सम्बन्धित विशिष्ट व्यक्तित्वहरूसँग बसेर कुराकानी गर्नै पर्यो। अब अहिले पछिल्लो समय फेरि मैले अलिकति जनचासोको विषय नै आज गुरुसँग राख्न खोजिरहेको छु, किनकि धेरैजनाको जिज्ञासा पनि छ। किराँत र पछिल्लो समय युमा साम्य अथवा युमा धर्म भनेर एक प्रकारले यो लिम्बू समुदायभित्र पनि, किराँत समुदायभित्र पनि अहिले पछिल्लो समय फुट भइरहेको छ। आफ्नो ढङ्गले दाबी, सबैको आफ्नो ढङ्गले तर्क वितर्कहरू गरिरहनु भएको छ। यसले चाहिँ कसरी हेर्नुहुन्छ गुरु? अब सामाजिक सञ्जालमा लगभग अब सक्रिय पनि हुनुहुन्छ गुरु होइन? युमा मङ्की युमा साम्य दिनुहोस् त, पल्लो हो त्यो तल्लो त्यसले मिचेको। मैले युमा मङ्की युमा साम्य ग्रन्थ लेखेँ, जम्मा 6वटा पुस्तक लेखेका छु यो समेत। युमा धर्म प्रशस्त्रमाला, युमा मङ्की युमा साम्य, सत्याहाङमा र हत्याहाङमा, विगोद पोखरी, अनि किराँत मुन्धुम ज्ञानमाला र आत्मानन्द ज्ञानमाला। यो युमाहरूकै इस्युजबाट यिनीहरू जो भ्रममा थियो, कन्फ्युजनमा थियो, त्यो चाहिँ छर्लङ्गै उद्याओस् भनेर मैले 6वटा पुस्तक लेखिसकेँ। धर्म दर्शनमा आधारित हुन्छ, राजनीतिक दर्शनको आधारमा पोलिटिकल फिलोसफी भनिन्छ, त्यो राजविद्या हो। धर्म रिजिलन फिलोसफी, धार्मिक दर्शनको आधारमा सञ्चालन हुनुपर्छ। युमा भन्नाले त केसिङ्गेन पानुमाङ थामेन्दिङ मानुमाङ सुबेन्दिङ सुनु युमामाङ हाम्रो मूल इष्ट देवी हो। युमा र थेबा बिनाको हामी सन्तान कोही पनि छैन। युमा नमान्ने त कुनै किराँती छैन। युमा नमान्ने बित्तिकै त किराँती धर्मभित्रै परेन नि। हामी पापङ त युमा बगाएकोले, आफ्नै बजु बगाएकोले युमालाई धुप नलागी एउटा कुखुरा पनि बेच्दैनौँ, एउटा पाठा सुँगुरको पाठा बेचिँदैन। पापङको साथ पगरी सबैलाई सोध्नुहोस्। युमा हाम्रो इष्टदेव, युमाको थान प्रत्येकमा हामी राख्छौँ। युमा हाम्रो इष्टदेवीको नाम हो, धर्मको नाम होइन महाराज। पछिल्लो समय त धर्म स्थापित गर्न खोजिरहनु भएको छ। अब राष्ट्रिय जनगणना पनि आउँदैछ, युमा धर्मले अभियानमा पनि हुनुहुन्छ। त्यसो भने थेबा मान्ने नेम्बाङले अस्ति थेबा धर्म सुरु गरिसके। अब म काका धर्म पो सुरु गरौँ कि भन्दा मेरो काका हराउनु आँट्यो क्या। काका धर्म, बाङ्गा धर्म, बोजू धर्म, बाजे धर्म हुँदैन। जन्तरे अन्तरे धर्म, जमदार धर्म, हलदार धर्म, शेर्मा धर्म भन्ने हुँदैन। त्यो कारणले मैले यहाँ जिज्ञासा मैले 45वटा शब्द राखेका छु। युमा साम्यो, युमा धर्म, दर्शनदाता दार्शनिकको नाम के हो? युमा साम्यो, युमा धर्म, दर्शनको मूल बीज के हो? युमा साम्यो, युमा धर्मले ईश्वरलाई के नामले पुकार गर्छ? युमा साम्यो, युमा धर्म कुन दर्शनमा आधारित छ? युमा साम्माङ हो कि युमा साम्यो हो? साम्माङ र साम्यो त फरक छ। अब युमा साम्यो, युमा धर्म, दर्शन शास्त्रको नाम के हो? युमा साम्यो, युमा धर्म, शास्त्रको लिपिको नाम के हो? युमा साम्यो, युमा धर्ममा दीक्षा मन्त्र छ कि छैन? साङदाङ अरुमधामा भन्छ नि, जस्तो हामी साङदाङ अरुमधामा, हिन्दूहरूले दीक्षा, क्रिस्चियनहरूले बप्तिस, बुद्धिस्टहरूले ब्रह्मज्ञ, मुस्लिमहरूले दाखिला, कबीरहरूले भोग मन्त्र झैँ युमा धर्मको दीक्षा मन्त्र छ कि छैन? छैन। उनीहरूले त थाहा छैन। कामीको भरमा, दामीको भरमा, जाँड खाएर गाँड फुलाएको भरमा धर्म मान्छन्। त्यो त हिंसा हो। हिंसाले धर्मभित्र पटक्कै हुँदैन, मानिँदैन। अब युमा साम्य, युमा धर्मको 10 लक्षणहरू के हुन्? तपाईँको 10 इन्द्रिय छ नि प्रत्येक मान्छेको। 10 इन्द्रिय छैन भने त्यो रमेश परसाईको त 1 इन्द्रिय छैन, आँखा छैन नि, 9वटा मात्रै छ। त्यसले म 10 इन्द्रिय छ भन्नु मिल्दैन नि। त्यस्तै धर्मको 10 लक्षण हुन्छ। लक्षण के हो, छ कि छैन? धर्मको 4वटा अङ्ग हुन्छ, त्यो छ कि छैन?
तिनीहरू नहुने मान्छेलाई अनि युवा धर्मको प्रमुख लक्ष्य के हो, युवा धर्मको मूलभूत उद्देश्य के हो, युवा धर्मको मूल सिद्धान्त के हो, युवा धर्म दर्शनको नाम के हो, यस्ता 45वटा प्रश्नको उत्तर अहिलेसम्म आएको छैन। युवा धर्म किन कराएको म जान्दिनँ। अज्ञान अन्जान छन्, भ्रम छन्। गुरु अब यिनै कुराहरूले गर्दाखेरि चाहिँ अब पछिल्लो समय एकता भन्दा पनि बढी अलिकति फुटको अवस्था आइसकेको छ हाम्रो समुदायभित्रै। अब एक हुन के गर्नुपर्छ? यहाँ जस्तो एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ जो मुन्दुमविद ज्योतिर्विद पनि हुनुहुन्छ आफै पनि, र किराँत धर्मको सुरुदेखि नै संस्थापक पनि हुनुहुन्छ, आफै साङदाङेन वारुम साबा पनि हुनुहुन्छ। अबको एकताको बाटो छ कि छैन र यहाँले अब के गर्नु? महागुरु फालुनन्दको धर्म दर्शनको मूल सार नै सावायाङ थिगुपोङमा हो। त्यसलाई विश्वभरका किराँतीहरू एक हौ। तपाईँले त्यही शब्दसँग जोडेर प्रश्न गर्नुभयो। क्रिस्चियनको 3टा सम्प्रदाय छ, रोमन क्याथोलिक, प्रोटेस्टेन्ट र अर्थोडक्स। हिन्दूको त तपाईँको 168वटा सम्प्रदाय छ। बुद्धको पनि 5वटा छ, महायान, हिनयान, तन्त्रयान, वज्रयान र सहजयान। तपाईँको मुस्लिमको 3टा धारदहरू छ, सिया, सुन्नी र सुरी। भने जस्तै युमा पन्थ मान्दैमा हाम्रो अपवाद छैन, हाम्रो विवाद पनि छैन, यसमा हाम्रो संवाद छ। तर त्यसलाई समेट्नुको लागि किराँत अगाडि राखेमा एकता स्वत हुन्छ। किराँत युमा धर्म एक सम्प्रदाय भयो, किराँत धर्म हामी सत्याङमा एक सम्प्रदाय भयो। तर किराँतले दुईटै हाँगालाई समेट्यो नि। जस्तो एउटा रुखको दायाँ बायाँ हाँगाहरू छ, जरा एउटै भयो नि। त्यस्तै मूल किराँतमा उनीहरू इन हुनुपर्छ, स्वागत छ। किराँत युमा धर्म, किनभने युमालाई किराँत हाङसाम युमा, किराँत हाङसाम थेबा, किराँत हाङसामै हाङसाम दुईटै, तर युमा थेबा सानो सम्प्रदाय भएर गयो। त्यस्तै युमा मान्नु पाउँछ, युमा प्रधानमन्त्री, थेबा मान्नु पनि पाउँछ। तर त्यसको अगाडि त्यो समग्रलाई समेट्ने किराँत वर्ष राख्ने बित्तिकै हामी एउटै धर्म। जस्तो क्रिस्चियनको 3टै भए पनि हुन्छ, आर्यन सनातन, हिन्दू सनातन भए पनि 168 ब्रान्च भए पनि लेख्ने बेला हिन्दू धर्म लेख्छ, समेट्छ। त्यसरी किराँत युमा धर्म भनेर उहाँले मात्र किराँत शब्द जनगणनामा लेख्यो भने हाम्रो समस्या समाधान हाँसी हाँसी स्वागत गर्छौँ। युमा नै मानेर धामी, जनपा, फेजुकिम, बेदाङमा, सवाला, सम्बा हामीले पनि मान्दै आएको त्यो हाम्रै सरदारले ल्याएको 3टा फेजुकिम, फेदाङमा, सवाला, सम्ब, येबुङ येमाहरू हो। एछामथिमभित्र हामी पर्छौँ। एछामथिमको 8वटा विधामा 1 नम्बरको मुइम ओङसिमाङ हामीले गर्दै आएका छौँ। 2 नम्बर फेजुकिम बेदाङमा, 3 नम्बर सवाला सम्ब, 4 नम्बर येबुङ येबा, 5 नम्बर येबुङ येमा, 6 नम्बर सामुन्दुम सामुलोवा गीताङ्गे, 7 नम्बर मुन्दुम नाच्ने कलाकारहरू, 8 नम्बरमा सिधा सम्बा। यसलाई भने एछामथिम। यो जम्मै हाम्रा किराँत धर्म दर्शनको चाहिँ 8वटा विधाहरू हुन्। त्यो मध्ये फेजुकिम बेदाङमा सालसरमा येबुङ येबालाई मात्रै मूल मानेर धर्मको नाम कराउँदा उहाँहरू भस्मासुर महाब्रह्मा छन्, दर्शनशास्त्रको लागि तयार छु। कैलाश कैसोधक भएको त्यो क्षेत्रबाट विस्तार भएको सावायुपुङ गेम्बाका सन्तानहरू नै कैलाशबाट कैफेकमा भएर पूर्व पश्चिम उत्तर दक्षिण लागेको कैलाश अहिले पनि छँदैछ। त्यही कैलाश शब्द सूत्रबाट चाहिँ कैलात, कैरात, किराँत भएको भन्ने कुरा चाहिँ शब्दकोशदेखि लिएर प्राचीन किराँत इतिहासदेखि लिएर डाक्टर प्रपन्नाचार्यदेखि लिएर रूपचन्द्र
के अरे रूपाबुङ रामचन्द्र रूपाबुङदेखि लिएर इन्डिया या देश विदेशका सम्पूर्ण सुनित कुमार चटर्जी, जीपी सिंह, कर्कट राइट, पैट्रिक, इमान सिंह चेम्जोङदेखि लिएर होल अहिलेसम्मको यो मनातेम्बीबाट फैलेका कैलाशबाट विस्तारित भएका हाम्रा सावायाङसाका सन्तानहरूलाई अहिले किराँत भनिन्छ। किराँत देश, किराँत भाषा, किराँत लिपि, किराँत धर्म, किराँत इतिहास, किराँत साहित्य, किराँत जनजाति भनेर प्रष्ट छ। तर यसको सूत्र चाहिँ कैलाश हो। त्यही कारणले कैलाश वरिपरि अन्य जाति अहिलेसम्म छैनन्। हाम्रै वर्ग र हाम्रै समाज मात्रै छन्। त्यहीँबाट फैलावट भएको नै किराँती हो। अब अहिले पछिल्लो समय त प्राय धेरैले यो शब्द नै पो स्वीकार गर्न मानिरहेका छैनन्। जस्तै धेरैले त हामी किराँत होइनौँ, किराँत चाहिँ पछि हिन्दूकरण गरिएको हो। महागुरु फाल्गुनन्दले जो जसमनी पन्थबाट प्रभावित बनेर लिम्बू समुदायलाई, विशेषतः किराँत लिम्बू समुदायलाई चाहिँ हिन्दूकरण गर्यो। अहिले किराँतीहरूले जुन पालन गरिरहेको विधिहरू छन् सबै हिन्दूकरण गरिएको हो, किराँत मुन्धुमै होइन भनेर धेरै चाहिँ एकदम चर्चा परिचर्चा पनि छ। यो एकदमै अहिले पछिल्लो समय विवादहरू पनि बढिरहेको छ। अब यति लामो अध्ययन गरेर गुरुले भनिहाल्नुभयो किराँतको बारेमा, खासमा यो के हो किराँत? जस्तै मुन्धुम भनेको जस्तै किराँत मुन्धुम हो कि होइन, अथवा मुन्धुम मात्रै हो कि, अथवा यसले कसरी व्याख्या विश्लेषण गर्ने? उनीहरू अत्यन्तै भ्रममा छन्। किराँत बेग्लै शब्द हो, उत्पत्तिसँग रिलेटेड हो, परिचयसँग रिलेटेड हो, त्यो सम्बन्ध राख्ने अर्को हो। मुन्धुम भन्नाले त शास्त्रीको कुरा हो, शास्त्रको कुरा हो। जस्तो हिन्दूको वेद, क्रिस्चियनको बाइबल, पारसीको जेन्दावेस्ता, बुद्धको त्रिपिटक, मुस्लिमको कुरान बने जस्तो हाम्रो किराँतीहरूको चाहिँ शास्त्रको नाम मुन्धुम हो। मुन्धुम र किराँत त बेग्लै बेग्लै अर्थ लाग्ने शब्दहरू जस्तो के अरे देश र प्रदेश त बेग्लै बेग्लै अर्थ लाग्छ नि। झन् नै उस्तो उस्तो देखिन्छ। एउटाले देश भन्यो, अर्को चाहिँ प्रान्तले के भन्यो? प्रदेश। प्र थपियो नि। त्यस्तै किराँत सूत्रको नाम हो। किराँत शब्दको सूत्र, किराँत सभ्यतालाई सम्बोधन गर्ने व्यापकको नाम केरेकोती किराँती। सबै उठौँ उज्यालो हौँ भन्ने अर्थमा किराँती संज्ञा भयो। मुन्धुम त शास्त्र भयो नि। त्यो किराँतीहरूले मुन्धुम वाचन गरेर मुन्धुम शशी पढेर कर्मकाण्ड गर्ने हाम्रा सम्पूर्ण मुन्धुम विश्वविद्यालय निर्माण गरेर विश्वको अन्य ज्ञानहरूलाई मुन्धुम शशी, साम्जिक मुन्धुम, चम्जिक मुन्धुम, साम्य मुन्धुम, थक्सा मुन्धुम, पेसाब मुन्धुम, मना साबोङमा मुन्धुम, साप्सक मुन्धुम, त्यो मुन्धुमको चाहिँ भेराइटी संज्ञाहरू छ, शब्दहरू छ। तर त्यो सबै भेराइटीहरूको मूल ग्रन्थ नै मुन्धुम भन्नु पर्यो शास्त्र चाहिँ। जस्तो साम्य मुन्धुम धर्म सम्बन्धीको बन्यो, सक्सक मुन्धुम साहित्यको मुन्धुम बन्यो। अब ससा मुन्धुम दर्शन सम्बन्धीको कुरा आयो। साम्जिक मुन्धुम आत्मज्ञान, आत्मालाई मुक्ति दिनेको मुन्धुमहरू आयो। तर मुन्धुम त मुन्धुम हो नि। त्यसो भएको हुनाले मुन्धुम धर्म पनि होइन, शास्त्रको नाम हो। धर्म पालना गर्ने तत्त्वको नाम हो धर्म, धारणा गर्नेको नाम हो। किराँत संज्ञाको नाम हो नाउन। नाम जस्तो म त जन्मे मनासा, नाम चाहिँ के लाग्यो मेरो? चन्द्रकुमार। त्यस्तै मुन्धुम पालना गर्नेहरूको नाम चाहिँ के लाग्यो? किराँत धर्म लाग्यो। त्यो शशी मुन्धुमलाई
पालना गर्ने धारणा गर्ने धर्म चाहिँ किराँतीहरूले पालना गरेको है बनेको हुनाले किराँत धर्म बनिदियो। यो अब किराँत धर्मलाई हाम्रो मुन्दुमी भाषामा अनुवादतर्फ गर्ने हो या सम्बोधन गर्ने हो भने किराँत हाङसम सम्यो। त्यसलाई नेपालीले हिन्दीले या अन्यले चिन्नेमा सोझै भन्नुपर्दा किराँत धर्म छोटकरीमा किराँत धर्म। गुरु चाहिँ ठ्याक्कै अब किराँत धर्म तथा साहित्य उत्थान सङ्घको संस्थापक महासचिव पनि हुनुहुन्छ। यो विक्रम सम्वत 2036 सालमा मात्रै नामाकरण भएको र त्यो बेला पाँचथर जिल्लामा दर्ता गर्नुभएको हो गुरु, होइन? त्योभन्दा अगाडि किराँत धर्म भनेर नेपालमा सुनिएको थिएन र त्यो बेलादेखि प्रचलनमा आयो र त्यही भएर पनि धेरैले किराँत धर्म चाहिँ नयाँ धर्म हो भनेर धेरैले त्यसरी दाबी गरिरहेका छन्। यहाँ आफै संस्थापक अध्यक्ष एउटा महासचिव पनि हुनुभएको नाताले त्योभन्दा अगाडि किराँत धर्मलाई के भनिन्थ्यो, त्योभन्दा पछाडि मात्रै किराँत धर्म बनिएको छ। अब त्यो अर्थमा पनि धेरैले नयाँ धर्म बनिरहेका छन्। अब संस्थापक महासचिवै हुनुभएको नाताले होइन, कसरी व्याख्या गर्नुहुन्छ? किराँत धर्म भन्दा रातद्रोही लागिहाल्थ्यो नि। मैले 36 सालमा दर्ता गरेको पनि किराँत धर्म राजा वीरेन्द्रकै अध्यक्षतामा प्रधान सेनापति, गृह सचिव, मुख्य सचिव, आइजिपी अनि नेपाल गुप्तचर विभागको प्रमुख 5 जना बसेर राजाको अध्यक्ष 6 जनामा त्यसलाई सेन्टर सिक्युरिटी बोर्ड भन्थ्यो। केन्द्रीय सुरक्षा समितिले चाहिँ बन्दिज गरेको हो। अनि फेरि एकाउन्टमा दोहोऱ्याएर दर्ता गरेँ बहुदल लागेपछि मात्रै। अनि त्यो बेला किराँत धर्म भन्नु कहाँ तपाईँलाई हामीलाई छुट दिन्थ्यो त? अघि भने नि दसैँ नै मान्न दिँदैन थियो, अनि किराँत धर्म मान्न दिन्थ्यो, सङ्गठन गर्न दिन्थ्यो। चुक्चिनम्बामा 32 सालमा महागुरुले 1985 सालमा स्थापना गरेको 86मा होला कि 85 पो हो कि 85 या 86मा मन्दिर स्थापना गरेको। मैले बोर्ड किराँत हाङ सम्माङ हिम ल्याङखङ इलाम नेपाल भनेर बोर्ड किराँत लिपिबाट गरेको टाँसेको नै त्यहाँ टाँस्न दिएन। सिआइडी आएर के राख्यो के गर्यो, ग्यादरिङ गर्न दिँदैन थियो। अनि त्यसबेला किराँत धर्मको प्रचार गर्नुहुन्थ्यो। तर लिखितमा इमानसिंह चेम्जोङको किराँत इतिहासमा, इमानसिंह चेम्जोङको किराँत वेद र किराँत मुन्दुममा ठाउँ ठाउँमा किराँत धर्महरू बिचबिचमा जनै चोरी दाउ जस्तो जनै अप्रत्यक्ष रूपमा कहीँ किराँत धर्म म देखाउन सक्छु किराँत धर्म थियो। तर यसरी सशक्त रूपमा, सङ्गठित रूपमा, संस्थागत रूपमा चाहिँ 36 सालको बहुदल कि निर्दल भन्ने त्यो घोर दुईटा दलको विरोधमा हामीलाई छुट दियो मजाले। निर्दल हुनु पनि पायो, बहुदल हुनु पायो। हामीले त्यो दाउबाट एकपटक गेम गऱ्यौँ। फेरि पछि पञ्चायतले जितेपछि हामीलाई बन्द गरिदिए। त्यो बेला गुरु कस्तो शक्तिमा गुरुको बेग चल्यो त्यो त्यसको म बेग्लै वर्णन गरौँला। त्यसो भएको हुनाले भएको चिजलाई हामीलाई पालन गर्ने। अनि हाम्रो मुन्दुमहरू पढ्न दियो त। श्रीजङ्गा देउसी भाग्नु पर्यो, लाल सुरसेन्दाङ भाग्नु पर्यो, प्रवास उहाँहरू चाहिँ यहाँबाट प्रवास बसाइरहनु पर्यो। पछि पहिलो अब धार्मिक शहीदी हुनु पर्यो। किराँत धर्म हिजो कहाँ थियो भन्ने होइन, किराँत धर्मलाई प्रचार गर्न दिँदैन थियो पो भने पो बुझ्नुपर्छ त एकदम। अनि किराँतभित्र चाहिँ जस्तै किराँत समुदायभित्र चाहिँ कुन कुन जातिहरू पर्छन् कसरी बुझ्ने? होइन, किराँत जाति भन्नाले अर्कै कुरा भयो। किराँत धर्मभित्र त गोरा मोरा आर्य हिन्दू सनातन मुस्लिम पन्जाब जसले तागरेनवाले मान्छु भन्ने बित्तिकै र किराँत धर्मबाट साङ्दै अरूम सामा म ग्रहण गर्छु भन्ने बित्तिकै त किराँत धर्मभित्र परेको नि। जस्तो तपाईँले देख्नुभयो होला ठाउँ ठाउँमा बाहुनहरू, छेत्रिनीहरू युमा निक्लेर काम सक्छ छैन ढेङ्ग्रो बजाएर महारानी भन्छन् होइन। ओ तारानी आछ यो मासँग सुबेनी भनेर काम छ, त्यो त किराँत धर्मी हो। धेरै बाहुनहरूले किराँत धर्म बोकिराखेका छ त। त्यसैले धर्म दर्शन चाहिँ जातमा हुँदैन। जसले माग मान्यो स्वत किराँत धर्म, जो माग मान्दैन मेरै दाजुभाइ भए पनि क्रिस्चियन गड मान्छ भने त क्रिस्चियन हो।
अझ विस्तृत जानकारी र विस्तृत कुराकानी र विस्तृत जिज्ञासाहरू छन् भने गुरुसँग प्रत्यक्ष भेट्न सक्नुहुन्छ। ठिकै छ। मूल कुरा तपाईँहरूले उठाउनु भयो अहिले हाम्रो जनजातिहरूको समस्या, किराँत जातिहरूको। यसको लागि संस्कृति मन्त्रालयको रहबरमा बुद्धका अवतारी लामा, किराँतका धर्मगुरु औँसीमाङ, हिन्दूका शङ्कराचार्य, या अन्य शास्त्रविद, शास्त्रज्ञ, धर्मज्ञ, धर्म दर्शन शास्त्रीहरू, शास्त्रज्ञहरू राखेर बहस गर्न तयार छु। एकदम गुरुको यो महत्त्वपूर्ण समयको लागि र अत्यन्तै महत्त्वपूर्ण यो ज्ञान विचारहरूको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। गुरुको एकदमै सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। माङले सदैव आशीर्वाद प्रदान गरिरहन्। यो महत्त्वपूर्ण समय दिनुभयो, गुरुप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद छ। धेरै चखिलो चोटिलो प्रश्नहरू गर्नुभयो। उत्तर नमिठो भए पनि मिठो मानिदिनु होला। यही नै भन्नु। तपाईँलाई पनि धन्यवाद दिँदै। धन्यवाद।